तपाईहरुलाई म आज एउटा आदरणीय व्यक्तित्व विज्ञ आदरणीय नन्दलाल राय यादव जीसँग पूर्व सचिव नेपाल सरकारको प्रदेश सचिव वन विभागको उहाँ समक्ष तपाईको चेतनामूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आज जुन विश्वव्यापी रूपमा यो जुन ग्लोबल वार्मिङको समस्या देखिएको छ, मान्छेहरूले जुन यो वृक्षारोपण कार्यक्रम जुन एउटा ट्रेन्ड नै चलेको छ आजको यो सन्दर्भमा भन्दाखेरि, त्यसको समक्ष त्यसको सन्दर्भमा म उहाँसँग केही प्रश्न राख्न चाहन्छु जुन तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। सर नमस्कार। नमस्कार। यो जुन आज जुन ट्रेन्ड चलेको छ यो गर्मीले गर्दा परिवर्तनले गर्दा जुन मान्छेहरू चाहिँ यो बिरुवाहरू सडकको छेउछाउमा रोपिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के सल्लाह र के सुझाव यो टेक्निकल रूपमा दिन चाहनुहुन्छ? यो भनेको शब्द जलवायु परिवर्तन हो। यो के हो भने जलवायु परिवर्तन। जलवायु परिवर्तनको कारण के हो भने जुन यो पृथ्वी छ नि, पृथ्वीमा अनेक ग्यासेजहरू छन्, त्यसमध्येको एउटा तत्त्व कार्बन र अर्को तत्त्व नाइट्रोजन। त कार्बन या त माटोमा हुन्छ, या त बोट बिरुवामा हुन्छ, या त हरियाली सबै चिजमा हुन्छ। तर हाम्रो दुर्व्यवहारको कारणले, हाम्रो गलत प्याटर्नको कारणले माटोमा हुने कार्बन र बोट बिरुवामा हुने कार्बन हामी आगो लगाएर खनजोत गरेर सबै कारण वातावरणमा गइरहेछ। वातावरणमा गएपछि त्यो कार्बनको एउटा घर भन्छ, प्लास्टिकको घर, त्यो घरलाई ग्रिन हाउस इफेक्ट भन्छ त्यसलाई। त्यसबाट सूर्यको किरण आउँछ, त्यो सूर्यको किरण आउँदाखेरि छिर्छन्, जब तापशक्तिमा परिवर्तन हुन्छ नि त्यो चाहिँ फर्किन पाउँदैन, त्यो फर्किन पाउँदैन। त्यस कारण पृथ्वीको टेम्परेचर दिन प्रतिदिन बढ्दै गइरहेको छ। तर यसको विकल्प के त मान्छे बुझेर नबुझेर एउटा वृक्षारोपण मात्रै भन्छ के, त्यो वृक्षारोपण अनेक विकल्पमध्येको एउटा विकल्प वृक्षारोपण। किनभने बिरुवाले जुन कार्बन डाइअक्साइड माथि जान्छ नि, त्यसले बिरुवाले आफ्नो खाना बनाउनमा लिन्छ, र त्यो कार्बन डाइअक्साइड जान पाउँदैन, र धेरै बिरुवा भयो भने केही टेम्परेचर कम गर्न सकिन्छ। र बिरुवा रोपनको जुन सवाल छ नि, गाउँमा रोप दिने, घरको छेउमा रोप दिने, स्कुलमा रोप दिने, यी सबै गलत कुरा हो ठुलो के। यी सबै न घरको अगाडि, न घर पछाडि, न स्कुल, न गाउँको सडकमा, यी ठुलो रुख रोप्ने ठाउँ छैन। यहाँ चाहिँ हरियाली प्रवर्धनको लागि ससाना रुखहरू फुल भयो यताउता रोप्ने, तर ठुलो रुख रोप्ने ठाउँ कहाँ रहेछ भने यो कृषिमन गर्ने खेत छ, खेत खुल्ला छ, जति हाम्रो जीवलाई घाम पर्दैन नि त्यस्तै खेतलाई पनि घाम चाहिँदैन। खेतको आलीमा बिचबिचमा रुख रोपेर माटोलाई पनि के गर्ने त जोगाउने। एकैछिन म हजुरलाई रोप्न चाहन्छु। हजुरले भन्नुभयो खेतको आलीमा रोप्ने, हाम्रो गाउँघरतिर एउटा कन्सेप्ट के बसेको छ भने खेतको आलीमा रोप्दा त्यो बालीलाई प्रभाव पार्छ। अब यही म क्लियर गर्छु, हेर्नुहोस् बालीलाई कदापि प्रभाव पार्दैन, त्यहाँ एउटा साइन्टिफिक टेक्निक रोप्नुपर्छ। रोप्दाखेरि पूर्व पश्चिम रोप्ने बिरुवा, त्यहाँदेखि पूर्वबाट घाम लाग्दाखेरि खेतमा छिरोस्, उत्तर दक्षिण गरिकन नरोप्ने, पूर्व पश्चिम रोप्ने, र बिहान पनि घाम लाग्छ, दिउँसो पनि घाम लाग्छ। र बिरुवाको जुन छाया छ नि, त्यसले माटोलाई जोगाउँछ, माटोको पानीलाई जोगाउँछ, त्यसको तत्त्वहरू जुन छ नि कार्बन, अरू तत्त्वहरू त्यसलाई जोगाउँछ। घाम लाग्यो भने त्यो तत्त्व सोझै उडेर गइहाल्छ। त बिना कुनै पनि कृषि बाली लिनलाई 100 भागको 40 भाग जमिनमा रुख बिरुवा हुनुपर्छ, र 60 भागमा कृषि बाली गर्नुपर्छ, अनि मात्र त्यहाँ उपज हुन्छ राम्रो। के कुरा छ नि, जहाँ रुख रहन्छ कृषि पनि घट्छ, र टोटल फाइदा काट्नु भने 10 लाख रुपियाँ आउँछ। क्या त्यति अब कन जमिनको मललाई तानेर रुखले माथि लान्छ, पात पतिङ्गर झरेर मललाई जोगाउँछ, पानीलाई जोगाउँछ, र एकमुष्ट रुख बिरुवाबाट फल र उत्तम विकल्प नै रुख बिरुवा सहितको खेती गर्नु नै उत्तम विकल्प हो। तर गाउँमा रोप्नु, यो बाटोमा रोप्नु, स्कुलमा रोप्नु गलत कुरा हो। ससना रुखेर फुलबारी जस्तो बनाउनु उचित कुरा हो, तर रुखै रोप्नु चाहिँ म डिएफओ रहन्जेल, सचिव रहन्जेल, यस्ता कामलाई म कहिले पनि प्रायोरिटी दिइनँ।
मैले आफ्नो जीवनमा 50 लाख रुपियाँ छु। रौथर जिल्लाको जति हरियाली छ मेरो टाइमको छ 50 लाख। 50 लाख बिरुवा उत्पादन गरेर मैले रुख बनाइसकेको मान्छे हो र 1000 हेक्टर मान्छेले जोतिसकेको खेतलाई मैले जङ्गल रोप्न परिवर्तन गरेको छु। क्या 1000 बिघा जति के मतलब हजुरले बिचमा एउटा कुरा भन्नु हो, यो अनेक विकल्पहरूको मध्ये एउटा विकल्प वृक्षारोपण हो, अरू पनि विकल्प के हुनसक्छ? अरू विकल्प के छ भने हाम्रो जीवनयापनलाई हाम्रो जुन पत्ती छ नि हाम्रो यस्तो गरौँ कि त्यो कार्बन उडेर नजाओस्। जति हामी दाउरा बाल्छौँ दाउरा नफालौँ, हामी टोयलेट बनाउँछौँ टोयलेट नबनाऊ, टोयलेटको साथमा बायोग्यास बनाऊ, बायोग्यास बनायो भने त्यो कार्बन उडेर जाँदैन। हामी घर बनाउँदाखेरि इस कन्क्रिटको घर नबनाऊ, माटोको घर काठको घर बनाऊ, त्यसले शीतलता गर्छ कार्बनको कन्जर्भेसन गर्छन्। यस्ता हजारौँ विकल्प छ, त्यसमध्येको वन जङ्गलको स्थान 17% मात्रै हो हाम्रो खेतीबाट। वन जङ्गलको जति संसारैले तपाईँ वन जङ्गल गरिदिनुभयो भने जलवायु परिवर्तनले 17% मात्रै कभर गर्छ। तपाईँ खाने तरिका, मलको तरिका, अरू अरू तरिकाबाट पनि जलवायु परिवर्तन भइरहेको हुन्छ। क्या एक कुसको घरको भए को भए हिट धेरै रेडिएसन हुँदैन थियो, सबै हिट जमिनमा आउँथ्यो, यी जमिन माटोको भइदिएको भए तल जान्थ्यो, यसले रेडिएसन गर्छ। क्या वन जङ्गल भनेको अनेक विकल्पमध्येको एउटा विकल्प हो। राम्रो जहाँसम्म गाउँको छेउमा म बार बार भन्छु एज ए डिएफ कसैले पनि बिरुवा दिइनँ, तपाईँहरू पनि त्यो कार्यमा नलाग्नु होला, त्यो भोलि गएर हजार्ड भन्छ। हजार्ड भनेको उल्टै जनधनको क्षति गर्छ है। हो हजुर धन्यवाद। ल तपाईँहरू हाम्रो डेफो साहको कुरा सुन्नुभयो, पूर्व सचिव साहबको कुरा सुन्नुभयो। यस कुरामा एकदमै ध्यान दिनुहोला, वृक्षारोपण गर्नुहोस् तर एउटा वैज्ञानिक रूपले, एउटा सचेत ढङ्गले, जुन चाहिँ भविष्यमा गएर हाम्रो धनजनको क्षति नहोस्, इलेक्ट्रिक पोलहरूमा रुख बिरुवा नलडोस्, हाम्रो घरमा नलडोस् भोलिको दिनहरूमा, एउटा वैज्ञानिक तरिकाले वृक्षारोपण